धर्म मान्छौ, हाम्रा जात जाति फरक छन्, हाम्रा इच्छाहरु फरक हुन्छन्, धेरै रहन छन्, हाम्रो फरक छ, वेशभूषा पनि फरक छ, यति हुँदा हुँदै पनि हामी सबै एक भएर बस्न सकेका छौँ। हाम्रो यो कार्यक्रमका अतिथि एवं इलाका प्रहरी कार्यालय सलेटारका इन्चार्ज प्रहरी सहायक निरीक्षक श्री कसन्त बहादुर कुमारज्यूलाई म विनम्र अनुरोध गर्दछु। समाजमा रहँदा बस्दाखेरि सुरक्षासँग आउने चुनौती र सुरक्षालाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरालाई नै पहिलो प्राथमिकता दिएको हुन्छ। र म यहाँ सलेन्डरमा आएको पनि 2.5 महिना जति भयो। समग्रमा आफ्नो जात जातिहरूलाई यसरी पाउँदाखेरि र यसरी संस्कृति आफ्नो संस्कृतिहरूको जगेर्ना गरेको देख्दाखेरि मलाई साह्रै नै खुसी लागेको छ। र पनि अब धेरै कमी कमजोरीहरू छन्। यहाँ मैले विगतमा पनि आउने बित्तिकै मैले भनेको थिएँ कुमाल दाजुभाइहरू यहाँ के कसरी बसेका छन् भनेर, गाउँपालिकामा पनि एउटा मैले अन्तर्क्रिया जस्तो कार्यक्रमहरू पनि गरेका थिएँ र विभिन्न समस्याहरू गुनासाहरू पनि आएका थिए। समग्रमा भन्दाखेरि अब कुमालहरू के अन्य हो भन्दा अलिकति पिछडिएकै छन्, त्यसलाई कसरी अचेत छन्, त्यसलाई कसरी सचेत बनाउन सकिन्छ, कसरी राम्रो राम्रो कार्यक्रम सचेतनामूलक कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने विषयमा मैले पनि धेरै कुमाल अगुवाहरूलाई भेटेर छलफल गरेको छु। आज यो कुमाल सांस्कृतिक कार्यक्रम जसले आयोजना गर्नुभयो उहाँहरूलाई प्रति म धेरै आभारी छु। सबैभन्दा हाम्रो 16 श्राद्ध जुन तिथिमा मैले 16 श्राद्धमा हुने जाँदामा हाम्रो पिँधेली पिठा कोलमा तेल पिएर पेलैदिए हाम्रो अब तिथि श्राद्ध तिनीहरूको चुख अहिले अहिलेको मान्छेले क्या गरियो भने गाउँमा मेल बाउको मेलमा तेल पेलै जाल आफ्नो जातिले त यहाँदेखि हाम्रो चार कलर अब तिनपल्ट करेली दुईपल्ट अहिले पनि अनिवार्य करेली चण्डीपुरियामा पनि हाम्रो के माछा चाहेर खोला गएर माछा मारेर ल्याइली माछा ल्याएर बनाएर चोखो पाता सुकाइली सुकाएर बनाएर हामीले बायो के
कुन्दो दाइ हैन पैसा लाम माथा हाम्रो दिने कर लागि त्यो नयेत चाल दही नेपाल न चलो देवता दुखै कि हैन रे त्यही भएर हाम्रो परम्परामा छोडिन हा अहं परम्परा छोड्नी है त हाम्रो तोहनी त्यो गरेर यहाँसम्म कते बारी आबादी आबादी क्या करे जाई तोर घरमा एकपट्टि अलि पूजा गर्नु अरु घरमा अलि पूजा गर्नु के काम लाग्यो सबै सिकटार खुट्टासम्म आफ्नो जाति नागर छ त्यसैले आफ्नो जाति त छोडेन आफ्नो बाटो छैन आज विश्वमा हरेक ठाउँमा तनाव छ झगडा छ द्वन्द छ त्यो के का लागि भने पहिचानको लागि कि प्राकृतिक स्रोत र साधनलाई आफ्नो अनुकूलतामा कसरी लिने भन्ने छ कि आफ्नो पहिचान कसरी कायम राख्ने भन्ने कुरामा आज विश्व एकदम तनावग्रस्त छ के गरेर आफ्नो पहिचान जोगाउन सकिन्छ त्यो पहिचानमा मान्छेहरू लागिरहेको छ यही बेलामा आज देश संघीयतामा गएको छ शक्तिको विकेन्द्रीकरण भएको छ विकासले जो मान्छे गरिब छ निमुखा छ अपाङ्ग छ जो मान्छे समुदायको पिछडा वर्गमा छ लक्षित वर्गमा छ त्यो समुदायलाई माथि ल्याउनका लागि आज त्यो संघीयताले कार्यान्वयन गर्न खोजेका ध्येय छ त्यसको लक्ष्य छ त्यही लक्ष्यका बावजुद पनि आज यो सल्यानटारमा तपाईँहरू यहाँको आदिवासी कुमालहरू दराईहरू माझीहरू यहाँको आदिवासी हो यहाँको सबैभन्दा पुरानो बासिन्दा तपाईँहरू हो तर तपाईँहरूको आफ्नो पहिचान तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु पर्छ त्यो पहिचान दिनुपर्छ हामी किन आज देश विदेश जान्छौँ विदेशमा जानेहरूले नेपालको भने जुनसुकै ठाउँमा झापा मोरङका मान्छेले बैतडी डडेलधुराका मान्छे भेट्यो भने यो नेपालको रहेछ यो मेरो जस्तो लाग्छ अरे त्यस्तै गरी हामी टाढा टाढा जो टाढा जान्छौँ त्यो हाम्रो देशसँग जोडिएको हुन्छ अनि बिस्तारै तपाईँ हामी टाढा पुग्यौँ भने धादिङको भन्यो भने जुनसुकै ठाउँको भने मेरो धादिङको रहेछ भन्ने खालका कुराहरूको महसुस हुन्छ होला त्यस्तै गरी अझै भन्दै आयो भने त्रिपुरा सुन्दरी गाउँपालिकाको भने झनै नजिक रहन्छ होला त्यो माथि पनि सल्यानटारकै भने झनै नजिक रहन्छ होला त्यति मात्र नभइकन मेरै कुमाल समुदायको मान्छे रहेछ भने झनै तपाईँहरूको हार्दिकता र सामिप्यता बढ्न सक्छ त्यो पहिचान तपाईँहरू कुमाल समुदायबाट आज हामी नयाँ काममा लागिरहेका छौँ मलाई लाग्छ हिजोका दिनमा सारा यो माखला भेगतिर यहाँका कुमार समुदायले बनाउनु भएका माटाका भाँडाहरूले साराका घरहरूमा समस्या टरेको थियो त्यही गाग्रो नलगी त्यो घरमा पानी खाने आधार थिएन त्यही घर कुमार समुदायले बनाइदिनु भएको हाँडी नलगे मेलापातमा खाजा टर्दैन थियो थुप्रै खालका तमाखु खानेहरूले चिलिम अहिले हामी नयाँ प्रविधिहरू आए धुपौराहरू सुल्फाहरू हरेक चिज हाम्रो दैनिक व्यवहारमा आउने चिजहरूलाई त्यो कुमाल समुदायले जोगाइदिनु भएको थियो आज पनि ती चिज आवश्यकता छ हामीले त्यो एउटा होला हाम्रा शिवका कुराले त्यो एउटा पुस्ताहरू बिराउनु भयो होला त्यसका समस्याहरू रह्यो होला त्यसको जगेर्ना गर्नलाई केही समस्याहरू रहेको होला त्यो मात्रै नभइकन त्यो शिवसँग जोडियो र तपाईँहरूले आफूले गर्दै आउनुभएका संस्कार र संस्कृतिहरू जोगिनुपर्छ आज कुनै समुदाय छैन तपाईँहरू कुमाल समुदायले जीवित राखिरहनु भएको छ तपाईँहरूको हरेक अघि पनि मलाई लाग्छ मैले राम्रोसँग त बुझिनँ कुमाल भाषामा भन्नुभएका बाहरूले भन्नुभएका कुराहरू पनि हाम्रो कुमालको पहिचान के हो भनेको त्यो
केही पूजा पाठ गर्नु पर्दा पनि हामीले कोलमा पेलेका तेल मात्रै प्रयोग गर्छौँ भन्नुभएको जस्तो मैले साङ्केतिक कुराहरू लाग्यो। त्यो कोलको अस्तित्व तपाईँहरूले जोगाउनु पर्छ। चिज त हामीले देश विदेशबाट रहेका चिजहरू ल्याउँला, तैपनि त्यो तपाईँहरूको अस्तित्वसँग जोडिएका कुराहरू भए, त्यो भएका चिजहरूलाई तपाईँहरूले संरक्षण गर्नुपर्छ। तपाईँहरूको अस्तित्व जोगाउने कुराहरूमा तपाईँहरू लाग्नुपर्छ। केही दिन अगाडि मात्रै मलाई यहाँका बुढा बुढा दाजुभाइहरूले भन्नुभयो, हामी कुमालहरू धेरै छौँ, हाम्रो अस्तित्व समाप्त हुन लाग्यो, केही कुराहरू हाम्रा संस्कृति जोगाउनलाई केही पहल गरिदिनु पर्यो भनेर भन्नुभयो। हुन्छ, तपाईँहरूले पहल गर्नुहोस्। मेरो तर्फबाट गर्नुपर्ने सहयोग के हो, गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग के हो, म तयार छु भने उहाँहरूले भन्नुभयो। अनि फेरि के हुँदा यो कार्यक्रम भइरहँदाखेरि अब हामीले सञ्चारकर्मीहरूलाई बोलाउनु पर्छ। अब दिव्य दर्शन टेलिभिजनका क्यामराम्यानहरूलाई बोलाउनु पर्छ, सबैलाई जानकारी गराउनु पर्छ भनिसके पछाडि उहाँले 3 गते त्यसो भए हामी जम्मा हुन्छौँ, हाम्रो एउटा निश्चित कार्यक्रम पनि छ भनेर मैले हाम्रो अनिलजीलाई मैले उहाँको कार्यालयमा गएर खबर गरेँ। उहाँ गङ्गा जमुना भएर फर्कने रुट मिल्ने, त्यसो भने यहाँहरूको तपाईँहरूको भेला हुने दिन पनि जुर्ने, त्यस कारणले आज यो भेला आयोजना गरेर फेरि दिव्य दर्शन टेलिभिजनकै साथीहरूले ल्याउनु पर्ने कारण किन त भन्दाखेरि धादिङमा दिव्य दर्शन टेलिभिजन, धादिङको सल्लेटारमा दिव्य दर्शनको टेलिभिजन राम्रोसँग हेर्न सकिन्छ। त्यस कारणले पनि हामीले यसरी बोलाएका छौँ। तपाईँहरूले कला प्रस्तुत गर्नुभएको छ, तपाईँहरूले आफ्नो संस्कार संस्कृति जोगाउने कुराहरू गर्नुभएको छ, त्यस कारणले पनि नाच प्रस्तुत गर्नुभयो, आफ्नो संस्कार संस्कृतिका कुराहरूलाई यहाँ साङ्केतिक रूपमा देखाउनु भयो। मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरू यहाँको पुरानो बासिन्दा, तपाईँहरूको यहाँ पहिचान हुनुपर्छ, तपाईँहरू यहाँ स्थापित हुनुपर्छ। विभिन्न कारणहरूले तपाईँहरू विस्थापित हुन सक्नुहुन्छ यहाँबाट। तपाईँहरूले भाषाको जगेर्ना गर्नुहोस्, भाषा तपाईँहरूलाई आउँदैन, जान्ने मान्छे ल्याएर हामी हाम्रो कुमाल समुदायको भाषा जोगाउँछौँ भन्नुभयो भने हाम्रा तर्फबाट सहयोग गरिदिन्छौँ। तपाईँहरूले बोलाएर ल्याउने प्रशिक्षकलाई हामी पारिश्रमिकको व्यवस्था गरिदिन्छौँ। तपाईँहरूले सिक्न चाहिँ तपाईँहरूले पर्यो, तपाईँहरूका छोरा छोरी बुहारीहरूले सिक्न पर्यो, अनि तपाईँहरूको भाषा संरक्षण हुन्छ। तपाईँहरूका संस्कार संस्कृतिहरू त्यसलाई लिपिबद्ध गर्नुहोस्, गायन गीत गाएका कुराहरूलाई पनि तपाईँहरूले हेर्नुहोस्। सक्रियता तपाईँहरूको हुन पर्यो। मैले यहाँहरूसँग अनुरोध गरेको छु, भूकम्पले हाम्रा घरहरू भत्केका छन्, आज हामी पक्की घरहरू बनाउँदै गइरहेका छौँ। हिजोको दिनमा रहेका हाम्रा अस्तित्वहरू, त्यो हिजोको भिजुअलहरू त आज हामीले प्राप्त गर्न सक्दैनौँ होला, तैपनि तपाईँहरूले मैले यहाँलाई अनुरोध गर्छु, तपाईँहरूले कमसेकम आफ्ना टोल बस्ती स्तरमा तपाईँहरूलाई सुहाउँदो उपयुक्त हुने ठाउँमा बिहान बेलुका तपाईँहरूको छलफल गर्न सकिने ठाउँहरू बनाउनुहोस्, जग्गा खोज्नुहोस्, एउटा उपयुक्त एउटा सामुदायिक भवन बनाउनुहोस्। आज लगाएर नाचिरहनु भएको कपडाहरू अर्को पटक खोज्दाखेरि अनि सबैका घर त्यस्तै हो, कहाँ बिरिमको कुनातिर पर्छ, अर्को पटक लाउने बेला त्यो मुसाले खाइसक्छ, फेरि अर्को पटक किन्यो, अर्को पटक पैसा खर्च हुन्छ। तपाईँहरूले कमसेकम एउटा साझा सामुदायिक घर बनाउनुहोस्, तपाईँहरूको समुदाय त्यहाँ मिटिङ बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, तपाईँहरूसँग रहेका मादलहरू वाद्य वादनहरू भोलि आज भोलि तपाईँहरूसँग स्रोत साधन हुँदाखेरि यस्ता साउन्ड सिस्टमहरू तपाईँहरू आफैले खरिद गर्न सक्नुहुनेछ, त्यो चिज तपाईँहरूले त्यहाँ राख्न सक्नुहुनेछ। कुनै कुनै बेलामा तपाईँहरूका अरू सांस्कृतिक कार्यक्रमहरू गुफाहरू राख्ने कुराहरू हुनसक्छ, तपाईँहरूको पहिचान बोकेका कार्यक्रमहरू त्यही सामुदायिक भवनबाट गर्न सक्नुहुन्छ। राम्रो रह्यो मौसमले साथ त्यो घरमै गर्नुहुन्छ, तर कुनै बेला पानी झमझम परिरहन्छ, हामी बस्ने घरहरू सबै व्यवस्थित नहुन सक्छ, त्यहीँबाट तपाईँहरूका कतिपय महत्त्वपूर्ण कार्यक्रमहरू त्यहाँबाट सञ्चालन गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूसँग त्यहाँ जे जे छ त्यो साधन र स्रोतलाई तपाईँहरूले त्यहाँ व्यवस्थापन गर्न सक्नुभयो भने अहिले नै तपाईँहरूले सबै साथीहरूसँग सल्लाह गरेर हो रे यहाँनिर चाहिँ हामी एउटा सामुदायिक भवन बनाउँछौँ, हामी हाम्रो पहिचान बोक्ने साधन स्रोतहरू त्यहाँ राख्छौँ, होइन के छ तपाईँहरूसँग त्यहाँ राख्ने, बस्ने, छलफल गर्ने, कुराकानी गर्ने, तपाईँहरूको भेटघाट हुने एउटा जमघट स्थल एउटा बनाउने कोसिस गर्नुहोस्, होइन त्यसमा सिङ्गो तपाईँहरूको आफ्नो तर्फबाट के कुराको सहयोग हुन्छ, बाँकी रहेका चिजहरू हामीले पनि सहयोग गर्छौँ, किनकि राज्यका जे आएका साधन र स्रोतहरू तपाईँहरूका निमित्त आएको हो। जसले आफ्नो पहिचान राख्न खोज्नुहुन्छ, पछौटेपनमा पर्नु भएको छ, तपाईँहरूले विचार गर्नुपर्छ। तपाईँहरूले अरू कुराहरू पनि कतिपय तपाईँहरूका गलत पक्षहरू छ भने सुधार गर्दै लानुपर्छ। आज जस्तो हाम्रो पहिचानले
हामीले गर्न सक्ने थुप्रै ठाउँहरू छन्। आज तपाईँहरूले बजाउनु भएका मादल भोलिका दोस्रो पुस्ताले सिक्छै सिक्दैन, आज तपाईँहरूले नाच्नुभएका नाचहरू भोलिका पुस्ताले सिक्छन् कि सिक्दैन। कुमानको पहिचान भन्ने कार्यक्रम राख्ने अनि केन्द्रीय कलाकारहरू बोलाउने अनि गएर अरूले ल्याएर नचाउने भने तपाईँहरूको पहिचान रहन सक्दैन। हामी त्यो अरू खालका रमाइलो कार्यक्रम त अन्तैबाट अन्य ठाउँमा गएर पनि हेर्न सक्छौँ, तपाईँहरूको पहिचान राख्ने खालका कार्यक्रम तपाईँहरूले ख्याल गर्नुपर्छ। सल्यानटार आफैमा असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो महत्त्वपूर्ण ठाउँमा मैले धेरै कुराहरू यहाँहरू सुरक्षित रहनुहोस् मैले भनेको छु। असाध्यै ठुलो जग्गा जमिन बिक्रीका कार्यक्रमहरू छ, त्यो जग्गा बिक्री गर्नेभित्र अहिले दराई र कुमालभन्दा अरूको जग्गा बिक्री भएको छैन। कसले चाहिँ कति बेला ल्याएर सस्तोमा जग्गा उडाउन सकिन्छ भनेर ध्यान दिएछ त्यो कुमालहरू आज बिस्तारै बिस्तारै यहाँको आदिवासी सकिँदैछ। तपाईँहरू विचार गर्नुहोस्, आजबाट 10 वर्ष पछाडि घटीमा पनि 10 लाख रुपियाँ आना यहाँको जग्गा पर्छ, त्यो दिन तपाईँसँग पैसा पनि हुँदैन, जग्गा पनि हुँदैन। असाध्यै ठुलो कुमाल समुदाय आज बैङ्कको ऋणबाट घर बनाइरहनु भएको छ। तपाईँसँग पैसा छैन भने बैङ्कबाट ठुला ठुला ऋण काटेर तपाईँहरू ऋणमा नडुब्नुहोस्। तपाईँको नियमित आम्दानीका स्रोत छैन, त्यहाँ ब्याज तिर्न सकिँदैन, किस्ता बुझाउन सकिँदैन, अनि बिस्तारै बिस्तारै तपाईँहरू कहाँ पुग्नुहुन्छ? तपाईँसँग भएको अर्को पाटो फ्याँक्ने ठाउँमा पुग्नुहुन्छ। बस्न परेको छ, नितान्त आवश्यकता हुने खालका घर बनाउनुहोस्। ठुला ठुला ऋणमा डुबेर तपाईँहरू ऋणमा चुरलुङमा भएर तपाईँहरूले घर नबनाउनुहोस्। हामीले बनाउने घरहरू उपयोगमा आउनुपर्छ। फोसेल्टर राख्नका लागि आरसिसी घर बनाउनै पर्दैन, अनि त्यहाँ बाख्रा थुन्नका लागि कुखुरा चल्ला थुन्नकै लागि आज ढलान गरेर घर बनाउनु पर्दैन। तपाईँको आम्दानीका स्रोतले जति धान छ त्यही अनुसारले बिस्तारै बिस्तारै पक्की गर्दै जानुहोस्। अहिले घर बनाएर के गर्ने? 5 वर्ष पछाडि तपाईँले लिनुभएको ऋण डबल हुन्छ, अनि त्यही घर बेचेर अन्त सर्न पर्ने र फेरि हामी झाप्रोमा पुग्न पर्ने दिन आउँछ। मैले तपाईँहरूसँग अनुरोध गर्ने, पैसा छैन भने असाध्य अर्कोले 2 ढलान 3 ढलान घर बनायो भने तपाईँहरू त्यहाँ नलाग्नुहोस्। जग्गा बेच्ने कुरामा असाध्यै कसिनुहोस्। अहिलेको मान्छे भोक र नाङ्गो कोही बस्न पर्दैन, दुःख गरेर खान सकिन्छ। त्यस कारणले अहिले तपाईँहरू यहाँबाट आज बेच्ने क्रममा लाग्नुभयो भने तपाईँहरूको सल्यानटारमा बास हुँदैन। धेरै विकट यहाँ विकास सुविधा नआउन्जेल तपाईँहरू यहाँ बस्नुभयो, अनि अब टेलिफोनको लाइन आउँदैछ, पानी आउँदैछ, सबै हिसाबले बाटो पक्की हुँदैछ, पिच हुँदैछ, अनि सुविधा लिने बेला यहाँ बसाइ सरेर फेरि यो पहिलाकै बिगड सल्यानटार जस्तो खोज्दै जानुपर्ने दिनहरू आउन सक्छ। सबै हुनुहुन्न तर कतिपय हुनुहुन्छ भने तपाईँले यो कुरामा पनि आजै ख्याल गर्नुहोस् है भनेर हामीले एउटा सूचना प्रवाह गरेको, तपाईँले ख्याल गर्नुपर्छ। त्यस्तै गरी हाम्रो आम्दानीको हैसियत हेरेर खर्च गर्ने गर्नुहोस्। अर्कोले पल्लो घरकोले छोराको बिहेमा 20 लाख खर्च गर्यो भनेर तपाईँले पाटो बेचेर फेरि 20 लाख किन पल्लो भन्दा त सानो त म गर्दै गर्दिनँ भनेर नलाग्नुहोस्। तपाईँले आफ्नो हैसियत हेरेर घाँटी हेरेर हाँड लिनुहोस्। तपाईँको हैसियत हेरेर तपाईँहरूले गर्ने परम्परा सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहोस्। तपाईँ टिक्नु पर्यो सबभन्दा पहिला त तपाईँको बास उठे पछाडि यो तपाईँले जतिसुकै गरेका काम पनि राम्रो हुँदैन। त्यस कारणले मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले आफ्नो पहिचान जोगाउनका लागि हाम्रा तर्फबाट हुन सक्ने सहयोगहरू तपाईँले सम्झिनुहोस्। मेरो भाइ छोरा साथी कोही छ त्यहाँ भनेर सम्झिनुहोस्। तपाईँहरूले ल्याउन खोज्नुभएका कार्यक्रममा म एकदम पूर्ण रूपले सहयोग गर्छु। हामी जनप्रतिनिधिहरू तपाईँहरूका लागि निर्वाचित भएका हौँ। यहाँ हुने खाने सम्पन्न कार चढेर हिँड्नेका लागि केही गर्नु परेको छैन, उनीहरूले जहाँसुकै गर्न सक्छन्। तपाईँहरूले आफ्नो अस्तित्व जोगाउनका लागि, पहिचान जोगाउनका लागि के कुराहरू गरिदिनु पर्यो, हामी बसेर छलफल गऱ्यौँ, यो वर्ष यो काम गरिदिनु पर्यो भनेर तपाईँहरूले ल्याउनुहोस्। ठिक छ, तपाईँहरूले गर्न खोज्नुभएका कार्यक्रममा आज यो साउन्ड सिस्टम भाडामा ल्याइरहनु भएको छ, जे जे चिजहरू तपाईँहरूले किन्नु भएको छ, जो जसले किन्नु भएको छ, तपाईँहरू ऋणमा परिरहनु भएको छ, अरू जे जे कामहरू तपाईँहरूले गर्न खोजिरहनु भएको छ, तपाईँहरू ऋणमा परिरहनु भएको छ, तपाईँहरू नै तल पर्ने, तपाईँहरूकै आर्थिक अवस्था कमजोर हुने, तपाईँहरूकै आम्दानी नहुने, अनि कार्यक्रममा पनि तपाईँहरू नै थिचोमिचोमा पर्ने यो खालका समस्याहरू हुन सक्छन्। त्यस कारणले मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ, तपाईँहरू एकदम बस्नु छलफल गर्नुहोस्। हामी के काम गर्ने, सिप के कुराहरू सिक्ने, पुराना सिपलाई के सिपहरूलाई जोगाउने,
छलफल गर्नुस् कुराकानी गर्नुस् हामीले यो काम गर्न आट्यौँ गाउँपालिकाले यो सहयोग गरिदिनु पर्यो भनेर तपाईँहरूले हामी कहाँ प्रस्ताव ल्याउनुहोस् हामीले गर्ने काम तपाईँलाई एकदम पूर्ण रूपमा सहयोग गर्छौँ तपाईँहरूको पहिचान तपाईँहरूको अस्तित्व राख्नका लागि हामी नियमित रूपमा लाग्छौँ अहिले पनि तपाईँहरूले भन्नुभएको भएर आज यो कार्यक्रम आयोजना गर्नुभएको हो मैले खोजेर गरेको कार्यक्रम होइन तपाईँहरूले मलाई प्रेसर गर्नुभयो हामी कार्यक्रम देखाउँछौँ हाम्रो पहिचान देखाइदिनु पर्यो अब तपाईँ हाम्रो यो कार्यक्रम भोलि पर्सितिर यसको सिडियलहरू बनाउँछु म अहिले भन्छु तपाईँहरूले लिएर गएर हाम्रो क्यामराम्यान भाइलाई लिएर गएर तपाईँहरूको कोलको फोटो खिचाउनुहोस् तपाईँको काहीँ कुल पूजा गर्ने ठाउँ छ त्यो लगेर देखाउनुहोस् तपाईँहरूको अरू केही कुमालहरूको पहिचान बोक्ने केही चिज छ भने आज फोटो खिचाएर पठाउनुहोस् पर्सि कार्यक्रम बनाएर तपाईँ हामीलाई खबर गरेर यो दिनबाट आजको प्रत्यक्ष कार्यक्रम यो दिन आउँछ है भनेर उहाँले हामीलाई सूचना दिनुहुनेछ तपाईँहरूले दिव्य दर्शन टेलिभिजन खोलेर हेरेर आफ्नै घरमा बसेर त्यो कार्यक्रम प्राप्त गर्न सक्नुहुन्छ होइन सिडी बनाएर दिनुहोस् हामी हाम्रै घरमा पनि राखेर हेर्छौँ हाम्रै ल्यापटपमा राखेर हेर्न सक्छौँ युट्युबमा राखेर हेर्छौँ भनेर भन्नुभयो भने यो अहिले त सजिलो छ आज हाम्रा भाइ छोराहरू कोही विदेशमा छन् भने आजको यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको कार्यक्रममा उहाँहरू विदेशमा बसेर हेर्न सक्नुहुन्छ त्यो शैली आयो अन्यत्र ठाउँमा रहनुभएका कुमालहरूले हेर्नुहुन्छ सल्लेन्टारमा भएका कुमारलाई धन्यवाद छ आज यस्तो कार्यक्रम गर्नुभएछ उहाँहरूको संस्कृति पहिचानका लागि एउटा कोसिस गर्नुभएछ एउटा काममा सुरुवात गर्नुभएछ हामीले पनि गरौँ भनेर अन्यत्र रहनुभएका कुमालहरूले पनि एउटा खुराक मिल्छ जिज्ञासा मिल्छ तपाईँहरूले के कार्यक्रम छ तपाईँको कुमाल यहाँको कुमालको बिचको के अन्तर सम्बन्ध छ धादिङकै पनि रामकोटमा भएको कुमाल र सल्यानटारको कुमालको बिचको के फरक रहेछ अन्यत्र ठाउँमा रहेका हाम्रो अहिले यहाँ हाम्रो इलाका प्रहरी कार्यालयका इन्चार्ज हुनुहुन्छ उहाँ चितवनको कुमाल हुनुहुन्छ त्यहाँको कुमाल र यहाँको कुमालको बिचमा के अन्तर रहेछ के कुरा मिलाउन पर्ने बाँकी रहेछ कसरी हाम्रो बिचको समानता ल्याउन सकिने कुराहरू रहेछ यो यावत कुराहरूलाई ख्याल गर्नुपर्छ र हाम्रा व्यवहारहरू सुध्रिनुपर्छ हामी सबै स्कुल जानुपर्छ पठन पाठनमा ध्यान दिनुपर्छ असाध्य बाल्यकालमा बिहे गर्ने कुराहरूको अन्त्य गर्नुपर्छ यो कुराहरू चलन नराम्रा कुराहरूलाई हटाउँदै जानुपर्छ अलिक बेसी खानपिन गर्ने धेरै खर्च गर्ने कुराहरूमा बढी छ भने त्यसलाई पनि सन्तुलनमा ल्याउनुपर्छ सकिन्छ के कुरामा कन्ट्रोल गरेर तपाईँहरू मित व्यत अप्नाएर तपाईँ यो ठाउँमा स्थापित हुन सक्नुहुन्छ त्यो कुराहरूमा यहाँहरू असाध्य सक्रियतापूर्वक लाग्नुहोस् तपाईँहरूको साथमा सिङ्गो गाउँपालिका छ शम्भु थापा छ तपाईँहरूले सम्झिनु त्यस कारणले पनि तपाईँहरूका सुख दुःखमा साथ दिन्छौँ तपाईँहरूले राम्रो काम गर्न खोज्नु भएको कुरामा हामी सँगै साथमा रहन्छौँ त्यस कारणले पनि मैले यहाँहरूसँग विनम्र अनुरोध गरेँ तपाईँहरूले आफ्नो संस्कार संस्कृति जोगाउने कुराहरूमा निरन्तर लाग्नुहोस् सुरुवात गर्नुभएको छ के काम गर्दा राम्रो हुन्छ के काम गर्दाखेरि तपाईँहरूको पहिचानमा एउटा पहिचान बोक्न सकिन्छ जीवित राख्न सकिन्छ त्यो काममा यहाँहरू निरन्तर लाग्नुहुनेछ भन्ने आशा राख्दै मलाई तपाईँहरूको कार्यक्रममा निमन्त्रणा गर्नुभयो प्रमुख अतिथि बनाउनु भयो म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्न खोज्नुभएको काममा सधैँ म साथ दिन्छु प्रतिबद्धता व्यक्त गर्छु भन्दै तपाईँहरूको यो कार्यक्रमको सफलताको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु हस्त नमस्कार अभिवादन Yeah.
सापाए भोला भोले गाय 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 हमारा भोला दूधाए हमारा भोला भोले गाय गाय भी ना रहवाई से संस्कृति को संवर्धन र उजागर गर्नको निमित्त आफ्नो अस्तित्व जोगाइराख्नको निमित्त पिछडी वर्ग अन्तर्गत पर्ने कुमाल समुदाय जो जसले आफ्नो संस्कृतिलाई जोगाइराख्नको निमित्त यो पहिलो प्रयास कुमाल समुदायको सबै धर्म संस्कृति मान्ने मानिसहरूले आफ्ना संस्कृतिलाई जोगाउन धर्मलाई जोगाउन आफ्ना पहिचानहरूलाई जोगाउनको लागि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छन्। आफ्नो मातृभाषालाई जोगाइराख्नको लागि विभिन्न मातृभाषा सञ्चालन पनि गर्छन्, आफ्नो भाषाहरू सिक्नको लागि विभिन्न सङ्घ संस्थाहरू धाउने पनि गर्छन्। कुमाल समुदायले पनि आफ्नो संस्कृतिलाई आफ्नो भाषा मातृभाषा कुमाल भाषालाई जोगाउनको निमित्त आफ्नो पहिचानलाई समाजमा उजागर गर्नको निमित्त आफ्ना संस्कृतिहरूलाई जोगाएर राख्नको लागि भोलिका भावी पिँढीलाई पनि शिक्षा मिलोस् जसले आफ्नो संस्कृति सधैँ उजागर बनोस् र आफू अगाडि बढ्न पनि सकोस् सफल होस्। यस कार्यक्रमका सभापति त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य श्री डल्लु कुमालज्यूलाई यो कार्यक्रम कुमाल सांस्कृतिक सोरठी र घाटु नृत्य सांस्कृतिक कार्यक्रम समापन भएको घोषणा गरिदिनको निमित्त म विनम्र अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक यहाँबाट पनि बिदा हुन चाहन्छु।